विनाशकारी भूकम्प गएको दुई महिना भन्दा बढी भइसक्दा पनि भूकम्पबाट क्षति पुगेका घर तथा भवनहरूको व्यवस्थापन अझै हुन सकेको छैन मुख्य सडक छेउछाउका केही घर तथा भवनहरू सरकारले भत्काए पनि भित्री गल्ली र रा बस्तीहरूमा रहेका जोखिमपूर्ण घर तथा भवनहरू अझै भत्काइएका छैनन् त्यस्ता जोखिमपूर्ण घर तथा भवनहरू भत्काइनुको सट्टा टेकोको भरमा अडाएर मानिसहरू बसेका छन् सरकार र सम्बन्धित घर धनीले भूकम्पबाट क्षति पुगेका घर तथा भवनहरू भत्काएर खतरामुक्त बनाउन नसक्दा जोखिम र त्रासमा बाँच्नु परेको सर्वसाधारणको भनाइ छ त्यो बाटोमा हिँड्ने हुँदैन सबै पारेर रा चर्किरहेको छ होइन अनि त्यही भएर त्यो गल्लीबाट हामी हिँड्नु नभएर चाहिँ अन्टाबाट घुमेर घुमेर गरिराखेको छ त्यो घर फर्काउन आऊ भने पनि मान्छेले मानिदिएको छैन होइन दुई तिनवटा घर चाहिँ त्यत्तिकै चर्किरहेको छ हामी हिँड्ने चाहिँ गाह्रो छ बस्नु मान्छेले पनि गाह्रो छ के गरेर बस्ने घरको धन्य मान्छेले पनि अन्टा घर छ त्यहाँ बस्नु परेको छैन हामी चाहिँ त्यो घर निरी बस्नुपर्छ है त्यही भएर डरले चाहिँ त्यो फर्काउन आऊ फर्काउनु भएर चाहिँ मान्नु मान्नुभएको छैन अब कसले भन्ने जाने कसले भन्ने भूकम्प र परकम्पले जोखिममा पारेका अग्ला घर तथा व्यावसायिक भवन भत्काउन सरकारले तत्परता नदेखाएको सर्वसाधारणको भनाइ छ यसलाई चाहिँ खासै भन्यो भने अब तत्कालै सरकारले गर्नुपर्ने हो व्यवस्थापन अब अहिले अलिकति ढिलासुस्ती भएको जस्तो देखिन्छ सरकारको तर्फबाट अब यो दुवैतर्फ जोखिमपूर्ण घर भएका गल्लीहरूमा सर्वसाधारण सवारी चलाउन बाध्य छन् भूकम्पले धरा बनेका ठुला ठुला संरचना नभत्काउँदा छिमेकीका सुरक्षित ससाना घरहरू समेत जोखिममा परेका छन् जोखिममा रहेका केही मात्र घर तथा भवनहरू घर धनी र स्थानीयले भत्काए पनि धेरै घरहरू अझै टेकुकै भरमा हडिएका छन् कतिपय स्थानीयले तत्काल घर भत्काएर बनाउन सक्ने आर्थिक क्षमता नभएकाले पनि राखेर रा घरमै बसेको गुनासो गर्छन् सरकारले जोखिमपूर्ण घर भत्काउन योजना बनाएर निरीक्षण गरे पनि त्यो योजनामै सीमित बनेको छ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापाका साथमा बाबुराम तिमिल सिन्हा